वेलकम ब्याक एभ्रिवान। आजको भिडियोमा हामी रिसेन्टली रिलिज्ड iOS 15 पब्लिक बेटाको बारेमा कुरा गर्न गइरहेको छौँ। लाइक एभ्री इयर एप्पलले यो इयर नै iOS 15 मा केही न्यू फिचर्स र चेन्जेस ल्याएको छ र न्यू फिचर्स र चेन्जेससँगै केही बग्स र इस्युज पनि। सिन्स हामी अहिले पब्लिक बेटामा छौँ र बग्स र इस्युज नर्मल नै हुन्छ पब्लिक बेटामा, त्यही पनि तपाईहरू iOS 15 पब्लिक बेटा ट्राई गर्न चाहनुहुन्छ भने माथिको भिडियो लिङ्कमा क्लिक गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यो भिडियोमा iOS 15 को फिचर्समा म त्यस्तो डिटेलली त जान्न, त्यही पनि मेरो 24 आवर एक्सपिरियन्स र मलाई मनपर्ने फिचर्सहरूको बारेमा केही भन्न गइरहेको छु। यदि तपाईहरूलाई कुन कुन नयाँ फिचर्स हेर्नु मन छ भने माथि दिएको भिडियो ट्रेलर हेर्न सक्नुहुन्छ। हाम्रो फर्स्ट चेन्ज इज विथ नोटिफिकेसन। एज यु क्यान सी हाम्रो आइकन्स अलि ठुलो भएको छ र नोटिफिकेसन अलि स्लिमर भएको छ र अल्सो वी हेभ अ न्यू फिचर कल्ड फोकस। बेसिकली यसमा के हुन्छ भने यु क्यान कस्टमाइज हाउ यु गेट नोटिफिकेसन डाइरेक्टली फर वर्क, स्लिपिङ, ड्राइभिङ। अनि यसमा तपाईँहरूले कुन एपबाट नोटिफिकेसन चाहिएको छ भनेर पनि कस्टमाइज गर्न सकिन्छ। सफारी एपमा पनि एप्पलले फुल रिडिजाइन गरेको छ। एज यु क्यान सी यो हाम्रो सर्च बार इज एट द बटम एन्ड नट एट द टप। यो फिचर कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, तर विथ टाइम विल अल गेट युज टु इट। इन माई ओपिनियन iOS 15 को बेस्ट फिचर चाहिँ लाइभ टेक्स्ट हो। सो बेसिकली यो चाहिँ हाम्रो फोटोज एपमा हुन्छ। यसमा के हुन्छ भने क्यामेराले कुनै पनि टेक्स्ट नोटिस गर्यो भने तपाईँले त्यो बटन ट्याप गरेर फोटोजमा भएको टेक्स्ट कपी गरेर जुन एपमा पेस्ट गर्न सक्नुहुन्छ। अर्को राम्रो चेन्ज इज विथ सिरी। अब तपाईँले सिरी अफलाइन युज गर्न सक्नुहुन्छ। iOS 15 मा अरू यस्तै धेरै फिचर्स र चेन्जेस छन्, बट द बिग क्वेसन इज सुड यु इन्स्टल इट अर नट। इन माई ओपिनियन iOS 15 इज स्टिल इन बेटा भर्जन, त्यसैले धेरै बग्स, एप क्रासेस आउन सक्छ। लकिली मैले 24 आवरमा कुनै पनि त्यस्तो फेस गरिनँ। यदि तपाईँहरूले कुनै इस्यु फेस गरे तापनि मेजर इस्यु भने फेस गर्नुहुने छैन। इन माई ओपिनियन इन्स्टल गरेर न्यू फिचर्स ट्राई गर्न सक्नुहुन्छ बिफोर द अफिसियल रिलिज। iOS एकदम स्मुथ एक्सपिरियन्स हो र यदि तपाईँहरूलाई iOS 15 मा धेरै इस्यु फेस गर्नुभयो भने iOS 14 मा इजिली डाउनलोड गर्न पनि सक्नुहुन्छ। I hope you all enjoyed the video, and if you did, please give a big thumbs up and thank you for watching.